सर, त्यो यो रातमाटे भन्ने यो सदरमुकाम भन्दा कति टाढा पर्छ यो? सदरमुकामबाट त हिँडेर जानलाई त्यो बेला असम्भव थियो हजुर। हामी हेलिकप्टरमा आएर 20 मिनटमा हेलिकप्टरमा पुगिन्थ्यो। सदरमुकामबाट देखिने रुकुम जिल्ला पो उत्तरी सिमाना पर्छ हजुर। हजुर, रुकुम रोल्पाबाट उत्तरतिर पर्छ त्यो। त्यसपछि त्यो रातमा त्यहाँ गएपछि उता खारा झुल्ने त भन्थ्यौँ हामीले, उता खारा, उता खारा देखिन्छ त्यो। यता अब लिवान ब्यारेक छेउ देखिन्थ्यो हजुर, नगर टाढा हजुर। हजुर, यो खारा ब्यारेक भन्दा कति कति टाढा छ यो? हिँडेर जाउँ भने खारा ब्यारेकसम्म, खारासम्म कति समय पुगिन्छ? खारा जान त त्यहाँबाट पनि हामी हिँडेर जान त्यो बेला नसकिएको हुनाले नजरले देखिन्थ्यो सर। वाइल्ड डाँडाबाट पाइल डाँडा देखिने भनेपछि त हिँडेर जान त अब एक दिन पुर लाउँदो सर। अब आर्मी हिँड्दाखेरि त एक दिन लाउँछ त्यो, हात देख्छ एक दिनको बाटो हो। अलिकति यो ब्याकग्राउन्डको बारेमा भन्नु नि, तपाईँहरू रातमा त्यो टावरको सुरक्षा त कति समय पहिले जानुभएको थियो त्यो आक्रमण पर्नुभन्दा अगाडि? म गएको थिएँ हजुर, म 5 महिना पहिला गएको थिएँ त्यो बेला। मेरो ऊ बेला जमदार भन्दा जेसी, ऊ बेला म जमदार थिएँ, जेसी कमानमा भन चलन थियो हजुर। र मैले 4 महिना जेसीमा जमदारमा बिताएँ त्यहाँ हजुर हजुर। त्यसपछि अब त्यहाँ त्यो द्वन्द अलि चर्किन गएको धेरै समय लगभग हामीहरूले 7.5 टुकुटले धान्न नसक्ने हिसाबमा अब अन्त्यकृत्य भएको थियो त्यहाँ। एकत्रित भएर त्यहाँबाट कारवाही गर्ने भन्ने बुझिएपछि त्यहाँबाट अब हाम्रो विश्वराज थापा सर उहाँ सेकेन्ड लेफ्टेन्ट हुनुहुन्थ्यो र उहाँ नयाँ नियुक्ति भएर गएपछि उहाँलाई अब कमान्डर पठाइदियो। अब अलि अधिकृत बस्नुपर्ने खतरा भयो भनेर त्योभन्दा पहिला पति बहिनी आयो त्यहाँ अधिकृत बस्न लागेको त्यहाँबाट हजुर। त्यहाँ उहाँको अब 15-20 दिन गति नै त्यहाँ आक्रमण पऱ्यो। तपाईँहरू कुन ठाउँबाट त्यहाँ मुभ भएर जानुभएको थियो, कुन ठाउँमा हुनुहुन्थ्यो र त्यहाँ त्यहाँ जानुभयो? त्यहाँ जाने त हाम्रो नेपालको नेपाल दूरसञ्चार संस्थानको रिपिटर टावर स्टेसन हजुर थियो हो रामी हजुर हजुर हो। 56 अग्लो ठाउँ थियो त्यहाँबाट जब हो त्यो त्यहाँ हाम्रो त लियोङ रोल्पा सदरमुका लियोङमा गढ बस्तो गऱ्यो गढ हेडक्वार्टर। त्यहाँबाट एक प्लाटुन पुरा पनि होइन माइनस प्लाटुन भन्छ हाम्रो शब्दमा, माइनस प्लाटुन गएको त्यहाँ हजुर दुर्गा बक्स हो, दुर्गा बक्स गढ हजुर लियोङ सदरमुकाममा थियो यो ठ्याक्कै मिति दुर्गा बक्स गढ। के अरे तपाईँलाई मिति ठ्याक्कै थाहा छ सर, यो कति गते त्यहाँ आक्रमण पर्यो रातमाटे? 2058 साल अब त्यो 58 साल संक्रमण काल लाग्थ्यो र 58 साल कार्तिकको 22 गते हो। कार्तिकको 22 गते होइन मङ्सिरको 22 होला सर? मङ्सिर 22 चाहिँ यहाँ आक्रमण भयो। 23 गतेमा चाहिँ उता सल्यानको कपुरकोट भन्ने अर्को टावरमा नि आक्रमण भएको थियो होइन? 22 यहाँ भयो, हामी बसेसम्म 22 भयो सर। त्यहाँबाट 23 गतेको त्यसैको राति 23 गतेको बिहान रिइन्फोर्स गर्छु हाम्रो लागि, फेरि 23 गतेको राति कपुरकोटमा भयो हो। सर यो भर्खरै दाङमा आक्रमण भएको थियो, तपाईँहरू त्यहाँ गएको 2-3 हप्ता मात्रै भएको थियो। यो 2054 सालमा पनि यहाँ आक्रमण गराएको थियो माओवादीहरूले, त्यहाँ प्रहरीहरूलाई त्यहीँ यो कपुरको के अरे रातमाटेबाट प्रहरीलाई त्यहाँबाट हटाएको थिए। तपाईँहरू त्यहाँ गएपछि त्यहाँको फोर्टिफिकेसन सुरक्षाको व्यवस्था कम्पाउन्ड तारबार कस्तो गर्नुभयो सर? त्यो बेला त हामीले अब आर्मीले दिनपर्ने नि हामीलाई दिएको थियो भन्नाले तार त लगाइएको थियो, तर हाम्रो इम्प्रोभाइज तरिकाबाट धेरै खाडल खन्ने, अब त्यो हाम्रो शब्दमा पन्जी भन्छ हजुर, पासो थाप्ने त्यसपट्टि खाडल खन्ने, त्यो अप्टिकलको लागि हामीले क्याम्पलाइज गरेर भित्र खाल्टा खन्ने एउटा त्यो इम्प्रोभाइज तरिकाले गरेका थियौँ। त्यहाँ माइन त प्रयास लगाएको थिएन हजुर, माइन किनभने हामीलाई नि खतरा हुने अवस्था हुन सक्छ, त्यसो हुनाले माइन लगाइएको थियो नि, इम्प्रोभाइज माइन लगाउने, त्यसपछि हातहतियार नै हामीसँग के थिए त्यो बेलाको हातहतियार नै अब थिए। जब त्यो दाङमा आक्रमण भएपछि तपाईँहरूलाई त त्यहाँ एकदम हाई रिस्क भयो, अलर्टमा बस्नुपर्ने भयो, यो बिचमा कसरी बस्नुभयो सर? यो तपाईँ त्यहाँ पुगेपछि 2-3 हप्ता डरमा बित्यो कि तयारी गर्नुपट्टि लाग्नुभयो कि गस्तीतिर निक्लान थाल्नुभयो कि के गर्नुहुन्थ्यो? होइन हामी डर त लाएन, किनभनेदेखि अब हाम्रो पहिला सुरुमा थिएन त्यस्तो साधारण नै थियो, हाम्रो पानी खानलाई असुविधा थियो, हाम्रो धेरै माथि हाइटमा हुनाले पानी लिनलाई त्यहाँबाट 1 घन्टा तल जान पर्थ्यो हजुर। त्यो बेलामा भिरको बाटो
अप्ठ्यारो ठाउँले गर्दा अब चुट्टीमा पानीको मुहान हुने कुरा भएन, आर्मीलाई पानी नभइकन भएन एकदम. त्यसो हुनाले धेरै तल खोजमा आउँथे मानिस पानी लिनलाई, त्यो त्यो खोजमा हट पछि पछि थ्रेट भयो त्यहाँ, किनभने बिचमा तपाईँहरू गाउँले हामी पक्षका मान्छेहरूले पानी लिन तपाईँहरू नआउनु, तपाईँलाई एम्बुसमा पुरिराखेको छ, एम्बुसमा पार्न सक्छ, तपाईँहरूको योजना हानी हानी योजना चाहिँ रातमा चाहिँ भन्ने खबर नै हामी पक्षका अब त्यहाँ जनताहरूले खबर दिन्थे. त्यसपछि हामीले हाम्रो प्यारे हेडक्वार्टरबाट नै ठेगार मार्फत पानी बोक्ने शिविरलाई हटाइदियो एकजना युवकलाई, महिनावारी तलब दिने गरेर हामीलाई खाने पानी मात्रै अब नुहाइधुवाई त प्रयास नहुने खाने पानी पुर्याउने भनेर हटाइदियो. त्यसपछि तिन चार दिन पहिलाबाट त्यो मान्छेले अब यहाँ पक्का हान्छ भन्ने थाहा पाएछ, त्यहाँबाट त्यो मान्छेले डराएर म पानी बोक्न आउनु न सर भनेर त्यसले पानी बोक्न छोडिदियो, पानी बोक्न छोडिदियो. त्यहाँबाट अप्ठ्यारो अप्ठ्यारो स्थिति आएको थियो. त्यसपछि पल्ल अप्ठ्यारो स्थिति भएपछि हामीले गाउँ हेडक्वार्टरलाई त्यो बेलामा हाम्रो गाउँ हेडक्वार्टरलाई त्यसपछि उहाँ त्यो हामीले ब्रिगेड भन्छ ब्रिगेड हेडक्वार्टर त हाम्रो सुर्खेत हो गरे, त्यहाँ जान त्यहाँको इन्फर्मेसन दिएपछि बल्ल त्यहाँबाट के भयो त भन्नुहुन्छ भने अब अधिकृत पठाउन पर्छ भन्ने हिसाबले एकजना त्यो विश्वराज सर जानुभयो. यसभन्दा यो यो विश्वराज सर आउनुभन्दा मैले अलिकति कुरा काटेँ, विश्वराज सर आउनुभन्दा अगाडि तपाईँहरू कसको कमान हुनुहुन्थ्यो? मेरै कमान्डमा थियो, कमान्डरै म थिएँ. ए एउटा जमदार थिए. प्लाटुन माइनस भनेपछि ठ्याक्कै सङ्ख्या नै भन्नुपर्दा कति थियो सर? हाम्रो दुई सेक्सन भन्दा धेरै तिन सेक्सनको, तिन सेक्सन प्लस हेडक्वार्टर भन्ने हुन्छ, त्यो के भन्नु थाहा भएको र दुई सेक्सन भन्दा या बाइसजना भन्दा माथि हुन्छ, त्यतिजनाको आसपास बाइसदेखि त्यतिसम्म हुन्छ क्या. पछि चाहिँ विश्वराज अहिले अर्गनाइजेसन फरक अहिलेको फरक छ. सर यो विश्वराज सर कति कति आउनुभयो त्यहाँ तपाईँलाई थाहा छ? बाइस कति आक्रमण पर्यो भनेपछि सत्र अठार कतितिर आउनुभयो? लगभग पन्ध्र सोह्र खेर हुनसक्छ सर, मैले बुझिनँ भोलि लगभग पन्ध्र सोह्र गतिखेर हुनसक्छ है. ए सर त्यो रातमाटेको वरिपरि अलिकति भौगोलिक वस्तुस्थिति भन्नु न कस्तो थियो? डाँडोमा ठ्याक्कै डाँडोमा थियो कि नजिकै स्थानीयका घरहरू पनि थिए कि के थियो त्यहाँ? थिएनन्, हामी त अब यो विकट जस्तै भनौँ न, त्यहाँबाट धेरै एक घन्टामा हिँडे पहिलो मान्छेको घर अथवा गाउँको नजिकको घर भनेको नै आधा घन्टा जति ओह्रालो जानु पर्थ्यो. हजुर, हामी हाई ग्राउन्डमा जङ्गलको बिचमा हजुर, त्यहाँ त तुसारो पर्ने उस्तै पऱ्यो. अब हिउँ पनि पछि पछि त हिउँ पहिला त हिउँ पनि पर्यो भने त्यहाँ परिहाल्छ निकै हाईमा हो. हजुर, हजुर, तुसारो परेन त्यो बेला हामी कामेर जम्मै ठुल्ठुला हाम्रो स्नो क्लोथिङका कपडा हो ती लाउन पर्थ्यो, धेरै चिसो थियो नि. त्यसो भए त्यहाँ स्थानीयहरू आउने स्थानीयहरूको नजिक त्यहाँ त्यो बस्तीहरू केही थिएन नजिकमा? केही थिएन नजिक, केही थिएन स्थानीय, अलिक टाढो जानु पर्थ्यो झन्डै. त्यहाँबाट आधा घन्टा जति गएपछि पन्ध्र गाउँलेहरू हाम्रो कन्ट्याक्टमा आउन सक्थे, नत्र त्यहाँ आउँथे. सर यो अब आक्रमणको दिनको नजिक नजिक जाउँ, त्यसको एक दुई दिन अगाडि त्यहाँ नजिकै चाहिँ कोही तत्कालीन विद्रोही माओवादीहरू आउने रेकी गर्ने अथवा त्यहाँको चाहिँ भौगोलिक अवस्था हेर्न खोज्ने, तपाईँले त्यस्तो अपरिचित मान्छेहरू त्यस्तो कोही देख्ने त्यस्तो त्यस्तो भयो कि? त्यो त्यो ड्रेसमा आउँदै थियो तिनीहरू, हामीलाई हामीले त पुरैलाई त्यहाँको मान्छे भनेपछि त्यो जम्मैलाई अब सङ्कट हामीले लिन्थ्यो, तर सङ्कट लिए पनि हामीले हात लिन खोज्थ्यो उनीहरूलाई, अब आफ्नो सिविल जनतालाई हात लिएर काम हिँड्न पर्ने उनीहरू सिविल जनतालाई हामीले नतिर्ने जतिसक्दो सहुलियत दिन्थ्यौँ उनीहरूले, तर त्यहीँभित्र घुसेर हामी पानी लिन जाने बाटोमा अलि तल हामीहरू त्यो एउटा चौर थियो बाटो पर्ने, हामीले यसो बेला बेला जाने सिविल जनताहरूको लागि भनेर हामीले त्यहाँ बिसाउनु बनाइदिने पानीको शुद्ध व्यवस्था गर्ने, त्यहाँबाट त्यो हिँड्ने बा भन्ज्याङ पर्थ्यो त्यहाँ ठाउँमा, त्यहाँ हर्सुद मुढा काटेर पनि हामीले बिसाउन बनाइदिने, सिभिल जनताहरू बसुन् भारी बोकेर हिँड्ने मान्छे बसुन र चौतारो बनाउने त्यो काम पनि गरेका थियौँ. त्यो बेला पनि मान्छे आइराखेका थिए, त्यहाँ आइराख्थे, त्यहाँबाट हाम्रो नजरबाट लगभग भनौँ न हिँडेर गएथ्यो कि एक घन्टाको बाटो, हाम्रो नजरमा आउने ठाउँमा त उनीहरू पुरै चार पाँच दिन पहिला अथवा जम्मा भएर त्यहाँबाट भैँसी गाई काटेर खाएर बसेको थियो, त्यो त नजरले पनि देख्न सकिन्थ्यो, धेरै टाढा भएर जान सम्भव थिएन. ए ए तपाईँले देख्न चाहिँ परबाट देख्नुहुन्थ्यो त्यो चलखेल जस्तो कि हल्ला खल्ला यताउता देखिन्थ्यो? ए देखिन्थ्यो हजुर, स्कुल थियो, स्कुल चल्दै पढाइ भनेर देखिन्थ्यो. त्यसपछि त्यो बेलामा हामीले इन्फर्मेसन माथिल्लो उसलाई हाम्रो हेडक्वार्टरलाई दिएपछि माथिबाट आएर पनि तँ भन्दा तिन दिन दुई दिन पहिला पनि आएर
गनसिफ्टबाट पनि हानेको थियो। हान्दाखेरि अब उनीहरू घरभित्र लुक्छन् सिलगढीबाट हान्न भएन, त्यहाँ हेर्ने गरेर जान्थ्यो, त्यो काम त भइरहेको थियो पहिले। तपाईँहरू त्यो उनीहरू जम्मा भएको पार्टी साटी गरेको ठाउँमै पुग्न त अलिकति गाह्रो थियो, तपाईँहरूको सङ्ख्या पनि थोरै होइन, टार छोडेर हिँड्ने कुरो पनि भएन। हामी जान असम्भव थियो किनभने हामी सानो टुकुडी थियौँ, त्यहाँ जान जान त हुने होइन, सानो टुकुडी भएको हुनाले जान सकिँदैन, त्यो हिँडेर जान सकिँदैन, त्यो गाडी नै हेलिकप्टरमा आएर कोही ठाउँ न हेलिकप्टरमा आएर पनि भएन सर, त्यो बेला चाहिँ त्यहीँ झर्दाखेरि खतरा हुन्छ, हेलिकप्टरलाई माथिबाट गनसिफ्टबाट फायर गरेर फर्किने काम हुन्थ्यो। तपाईँहरूले चाहिँ तत्कालीन अवस्थामा कोही शङ्कास्पदहरूलाई त्यहाँ ल्याउने, थुन्ने, कुटपिट गर्ने त्यो बेलामा त्यस्तो केही हुन्थ्यो त्यो ब्यारेकमा त्यहाँभन्दा अगाडि भनौँ न आक्रमण? ए त्यस्तो कोही हामीले सिभिललाई केही गर्दैन थियौँ किनभने हामीले हामीलाई हामीले भनौँ न तालिम थियो पहिला पुलिसले रोलपला सेरा टू किलो सेरा टू यी अपरेसन हामीलाई ज्ञान थियो, त्यहाँबाट जनता चिडिएका हुन् भन्ने त्यो त्यो अपरेसनबाट पुलिसबाट सताएपछि पुलिसलाई देखेपछि उनीहरूले अब त्यहाँ बस्ने दिएन पुलिसलाई, त्यसपछि आर्मी गएपछि आर्मीसँग अब सीमित मान्छेहरू हामी ठेकेदार जस्तै यताउति प्रसादीहरू हाम्रो कन्ट्याक्टमा हुन्थ्यो, अरू खास कन्ट्याक्टमा हुन्थ्यो, टाढा थियो नि त। तपाईँहरूको यो एउटा सानो हजुर हजुर भन्नुहोस्, त्यो हामीसँग एउटा लिङ्कमा आउँथ्यो, त्यहाँको रिपिटर स्टेसनको त्यो दूरसञ्चारले राखेको एउटा पिउन थियो, त्यो बेला बेला आएर यसो हेर्थ्यो रेख्दै गर्ने, पहिला हामी नजाने गर्ने पहिले गरेर बसेको, त्यो आएर हेर्थ्यो हामीसँग कहिले कहिले हुन्थ्यो सर हजुरहरूलाई खतरा छ, यहाँ यस्तो कुरा गर्छन्, मलाई पनि त्यहाँ नजा भने जान, यस्तो कुरा छ के गर्ने हो भनेर भन्थ्यो, तपाईँ नआत्तिन तपाईँ यहाँ आएर खान्छ होइन, तपाईँ आउनु मन लाग आउनुहोस्, आउनु मन नलाग नआउनुहोस् अब तपाईँलाई खतरा हुन्छ नआउनुहोस् भन्थ्यौँ, बेला बेला त्यो आएर त्यो मान्छेले पनि तपाईँहरूलाई खतरा छ है सर के गर्नुहुन्छ यिनीहरूले योजना बनाएछन् भन्दा उसले नि यसको इन्फर्मेसन त हामीले लिने काम हुन्छ। यो उहाँ चाहिँ स्थानीय नै हुनुहुन्थ्यो त्यहाँ कतै स्थानीय घर भएको स्थानीय नै हो, स्थानीय उहाँ आउन त्यहाँ आउँदो पनि गाउँको तल्लो गाउँको कतै गाउँको त्यहाँ नजिकै हो, सबभन्दा नजिक गाउँको उहाँ हुन्छ अहिले स्थानीय आक्रमणमा एकछिनपछि जाउँला। यो उहाँ चाहिँ आक्रमण भइसकेपछि तपाईँको कहिले भेटघाट हुने, उहाँ त्यो आक्रमणमा त पर्नु भएन, उहाँ त पर आउनै छोड्नु भयो, त्यहाँ दुई तिन दिन पहिलेबाट ल म आउन मलाई पनि खतरा छ भनेपछि उहाँ आउनै छोड्नु भयो, किनभने अब डर हुन्छ दुईतिर यताबाट उताबाट चेप्छ भन्ने डर भयो नि त, पानी बोक्ने मान्छे पनि दुई दिन पहिलाबाट आइदिएन, त्यसपछि त्यो रिपिटर स्टेसनको रेटे गर्ने मान्छे पनि तिन चार दिन पहिलाबाट मलाई खतरा छ हजुर यस्तो यस्तो कारवाही हुने मैले सोच मानेको छु मलाई पनि नजा भनेको छ नि, त्यस हुनाले म आउन आउन्न भनेर दुई दिन पहिलेबाट आएको थिएन। यो एक दुई दिन पहिलेबाटै पानीको आपूर्ति नै लगभग बन्द भयो भन्नुभयो, तपाईँले कसरी चल्नु भयो त सर त्यो दुई चार दिन पानी कसरी ल्याउनु भयो आफै जानु भयो? त्यो बेला पानी अहिले दुई दिन पहिला त्यो मान्छे आएको थियो, त्यहाँ स्टक पानी थियो अलिकति, हामीले त्यो इन्फर्मेसनमा दिएको थियौँ स्टक पानी ल्याएको, अब त्यो चाँडो आठ दिन मर्नु नपर्ने खानालाई अहिले स्टक त हाम्रो उसले दुई चार दिनलाई त त्यहाँ डम भरेर राखिन्थ्यो अरे हजुर, त्यस्तो हतियारहरू हजुर हतियारहरू कस्ता कस्ता हतियारहरू तपाईँले राख्नुहुन्छ त्यहाँ, ठुला साना हतियारहरू केही याद छ तपाईँलाई अहिले? होइन पसल त हाम्रो अब सिपाहीलाई हुनपर्ने त हतियार हामीसँग हुन्थ्यो त्यो बेला त, अब हामीसँग भयो त्यो भएर हाम्रो एक्सएमओ हुनपर्ने एक्सएमको अर्मेसन हुने हतियार त हुन्थ्यो पुरै थियो। अँ सर अब त्यो आक्रमणको बिहान पख जाउँ हामी होइन, अब त्यो बिहान पनि तपाईँहरू अरू दिन जस्तै नर्मल तरिकाले चाहिँ बिहानी सुरु गर्नुभयो, त्यस्तो केही शङ्का आजै हान्छन् भने त्यस्तो केही केही सूचना त्यस्तो केही थियो तपाईँहरूलाई? त्यो त केही भएन किन बिहान त भोलिपल्ट बिहान त हामी बेलुका अब नौ साढे नौबाट सुरु भएको बिहान उयो घाम पर्ने बेलासम्म भयो नि त ज्वरो भिडन त उनीहरूले लिनै छोड्ने लिएरै छोड्ने भन्ने योजना थियो उनीहरूको जाने त्यो लिनै पर्ने उनीहरूलाई किनभने त्यो लिएर रिपिट त्यो लिएर रिपिट स्टेसन बन्द गरिदिएपछि त त्यो पश्चिमका रुकुम रोल्पा सल्लेन जुठन दाङसम्म टाङ त उतार गरेर त ती चार पाँचवटा जिल्लालाई कन्ट्याक्ट बन्द हुन्थ्यो एकदम त्यो रिपेयर स्टेसनलाई त अब रुकुम भइहाल्यो त्यसैलाई रोल्पा भयो अन्त सल्लेन त्यसपछि पश्चिमतिर अझ एउटा कुन चाहिँ दाङभन्दा यताको जिल्ला त्यो कुन कुन चाहिँ चार पाँचवटा जिल्लालाई चाहिँ रिपिटरले काम गर्थ्यो अब त्यो चाहिँ लिनै पर्ने मतलब त्यो लिएन भने त्यो आक्रमणको आक्रमणको साँझ अब आक्रमणको साँझतिर जाउँ होइन, तपाईँहरू खानापिना गरेर बस्नु भएको थियो सबै आफ्नो पोस्टमा गएर बस्नु भइसकेको थियो कति बजीतिर? खाना खाना
त्यो दिन हामीहरूले अब त्यो बेला राशन पानीले गर्दा हाम्रो डेली मासु खान पाइँदैन थियो, त्यसो हुनाले हामीले दुई दिन पहिला आज भोलि भोलि हाल्नु चाहिँ आज जसो भाइहरूले हामीहरूले त्यहाँ भएको मतुवाली पनि थिए, हामीहरू हामी छेत्री ठकुरी पनि थियौँ, एउटा राहुली थिए हाम्रो भाइहरूले राहुले उता सुकुटी बनाएर खाने भनेर किनेर, एउटा हामीहरूले भेडो ल्याएको थियो भेडाको साँड। अब त्यो छेत्री राहुलाई त्यो भेडाको साँडको सुकुटी बनाउनु अब लगभग 15 दिन 1 महिना खाने, उनीहरूले अब त्यो राई लिम्बूहरू पनि थियो अलिकति तिनीहरूले राहुली अन्त त्यो पनि व्यवस्था गरेका थिए, त्यहाँ खानपिन गरेर बसेका थियौँ, खानपिन गरेर बसे पनि ड्युटी गर्ने गर्थ्यो खानले खान्थ्यो त हाम्रो आर्मीको त अब त अनि त्यसपछि सर र भनौँ सर तपाईँहरू के गर्दै हुन्थ्यो, कताबाट फायरिङ सुरु भयो, पहिलो पटक चाहिँ फायर सुरु भएको कथाबाट सुरु गर्दै जानु न, मैले बिच बिचमा सोध्दै जान्छु 9 बजेको कुरा। हजुर भन्नुहोस्। ल सुन्नुहोस् म सुरुबाट भन्छु त, पहिलो सुरु भयो हामी लप्टन साहब पुरा म दुई रिलिफ थियौँ, हामी दुई रिलिफले रातिमा पहिला 3 घन्टा एउटो भयो नि मेरो कमानमा 3 घन्टा बसिसके, फेरि लम्साबको कमानमा 3 घन्टा, फेरि मेरो कमानमा 3 घन्टा, अरू लसाब कमान गरेर हामी ती 3 घन्टा लम्साल र मैले कमान गर्थ्यौँ र दुई ग्रुप बनाएको थियो हाम्रो भनौँ न 15-15 जनाको दुई ग्रुपमा 15 जनाले 3 घन्टा बिताउने, फेरि 15 जनाले 3 अर्को दिन गरेर हामी बिहान बाखा उयो बनाउँथ्यौँ। त्यो बेलामा जब मैले 9:30 बजे मेरो ग्रुपलाई लिएर गएको थिएँ ड्युटी बदल्नु जाँदाखेरि, ड्युटी बदल्दाखेरि अडिपट्टि तारमा आइसकेको रहेछ, अँधेरो थियो, त्यो बेला अब खसुको वरिपरि खसुको बुट्टा लाइट थिएन, हजुर अलिअलि सोलरको त्यो गरे मलिनो लाइट, हजुर मलिनो लाइट आउँदाखेरि त्यसमा 81 हाम्रो एउटा नायक थियो रामहरि रोका भन्ने थियो, त्यो नायकलाई पुस्तामा अगाडिपट्टि मैले पठाएको, उसले लाइट बाल दियो, लाइट बाल्दा त उसैको लाइटमा फायर खोलिहालौ, तयारी आइसकेको रहेछ, अब चिसो ठाउँ अब ऊ नदेखिने टाढा नदेखिने के अरे आइसकेको रहेछ, जब पहिलो 7:00 बजे उताबाट पहिलो गोली त्यसैको लाइटमा आयो, त्यो मान्छेलाई हाम्रो राम्ररी रोग भन्ने नायक बताल्नु भएको थियो त्यसलाई, त्यसपछि त सबै उतार नि यता अन्नभन्दा फायर सुरु भइहाल्यो। त्यसपछि त्यो त्यो पहिलो गोलीले राम्ररी भन्नेलाई उहाँलाई के लाग्यो कि लागेन? पहिलो गोली लाएन, केही समय उसलाई लाएन, पहिलो केही समयपछि लाएन, तर लड्दा लड्दै सिलिन्डर आइदियो, अब त्यो उताबाट आएको गोली सिमोन्टको पिलरमा रेगोसे भएर गएर उसको हेलिमेट लाग्यो नि, हेलिमेट मुनिको निधारमा लगाइदियो, पहिलो घाइते नै रामरी नायक रामरी रोका मेरो साथी उनलाई गोली लाउनु भयो पहिला, तुरुन्तै डेट त भएन, बिहान पखाएको डेट भएको त हजुर राम्ररी रोका भन्ने पहिलो देख्ने मान्छे नै उही नै हो, खास मैले लिएर जाँदाखेरि त्यो अब गएर उहाँले सर त्यो उताबाट पहिलो फायर आएपछि तपाईँलाई के भन्नुभयो, सर सर यहाँ मान्छे रहेछ भन्नुभयो कि के भन्नुभयो? होइन हामी सबै तयारी एलर्ट थियो, दुई पक्षबाट कसैलाई केही भन्नै परेन कि त हाम्रो आधा फौजले त ऊ फायर सुरु गरिहाल्यो, आधा फौज भित्र आराम गरेको थियो, आधा फौज बाहिर थियो, आधा त पुरा उही फायर पोजिसनमा गइहाल्यो, त्यहाँबाट भित्रको फौज निस्किहाल्यो। हजुर त्यसपछि अनि के भयो सर? अनि त्यसपछि उताबाट नि यताबाट नि दोहोरो फायर बढ्दै गयो, हुनुपर्ने भयो नि, त्यसपछि गोली चलेपछि त अब हामीले हामी बन्दको लागि फायर गर्न गरौँ, उनीहरूले हाम्रो क्याम्प अटे गर्नको लागि आउने भयो, हामी उसलाई मार्ने उद्देश्य भएन कि हाम्रो, हामी बच्ने उद्देश्य भयो, क्याम्प सुरक्षा गर्ने हाम्रो उद्देश्य भयो, एकदम हो तपाईँहरूको सङ्ख्या सानो भएको कुरा भएन हो त नि, अब एम्फायर गर्ने कुरा रातिमा भएन, उही कता जताबाट झिल्का आउँछ त्यति यो फायर हान्ने, उनीहरूले नि हाम्रो गोली निस्केको झिल्कामा त्यो स्प्लिन्टर भन्छ अथवा फ्लास भन्छ हो, त्यो जताबाट फ्लास आउँछ त्यतिबाट हो, गोली आएर लगाएर लगाइहाल्यो। यो जब राति रात पर्दै गयो, रात ढल्दै गयो, एकदम भिडन्त चाहिँ एकदम चरम बिन्दुमा भनौँ न, एकदम दोहोरो भिडन्त चाहिँ हाई लेभलमा कति बेलातिर पुग्यो सर? 9 बजे सुरु भयो भिडन्त चाहिँ होइन, 9 बजे सुरु भएर एकपल्ट ल 9 बजेबाट 10 बजेसम्म के नि 9 बजेबाट 9:30 बजेबाट उन्न धुन्न दुई पक्षबाट हुनपर्ने भयो, हजुर भएपछि 1 घन्टामा करिब पुगेला घडी हेर्ने कुरा भएन सर, जम्मै हात तेह्र आमा ज्यान बचाउने र
भित्र घुस्न नदिने मात्रै हो लगभग 12 बजे त आसपासमा त अब थामिन सक्नु नै भएको हो, थामिन सोध्ने भएको हो। हामी पक्षका साथी हाम्रो चाहिँ साथीहरू नि घाइते भयो, उनीहरूको त कति मरे त साध्य भएन हो, हाम्रो पक्षको नि अब साथीहरू घाइते भएपछि हामीलाई समस्या परेको हो। त्यसपछि फेरि रिअर्गनाइज भएर भएर त्यहाँ हामी हाइग्राउन्डमा हुनाले, हाइग्राउन्डमा हुने तिमीले त हाम्रो फौज थोरै थियो, उनीहरूले ऊ गर्दै थिए अरे, हाइग्राउन्डमा हुनाले त्यति बच्न भनौँ पोस्ट बचाउन सफल भइदियो। उनीहरू भित्र त्यो तारबार तारबार काटेर भित्रै पनि आउन ट्राई गरे सर, कोही कोही भित्र पनि आइपुगेको थिए। सुन्नुहोस् भित्र हाम्रो माथि एउटा डिग्रीमा थियो, हाम्रो जुन घरको कम्पाउन्डभित्र पस्न पाएनन्, बाहिर पेरिमिटरको तारभित्र त पसेको थियो, त्यही भएर उनलाई त्यही समस्या पऱ्यो उनलाई कसरी भन्दाखेरि अब तारभित्र उनीहरूले सुटु सुटु भित्रै हान्छ मात्र पसिहाले, अब निस्किन सकेनन् त्यहाँबाट भयो नि त्यो त। हामीतिर आउने भने हामीले नम्बर एक हामीले फायर गर्ने, अर्को उनीहरूको साथीले नै बिचा उनीहरू परे जुन तारभित्र परेका थिए उनीहरू त बिचा भइदिए, तारभित्र उठेर हिँड्न नि सकिन्न, अब अन्नधन्न भएपछि त त्यही बक्सा गोली त्यहीँ गए, उनको साथी झन् छिटेर त्यहाँबाट गयो। ए त्यो तार तारबारमा सुतेर आएकाहरू चाहिँ त्यही बिचमै अड्कने जस्तो अवस्था भयो त्यहाँ। हजुर अवस्था भयो, हाम्रो लोहार लगाएको थियो, दुई तिन तारिकको तार लगाएको थियौँ हामीले, लाउँदाखेरि अब हामीले त त्यही तारमा हान्न परिहाल्यो, अब तार बिचा भएपछि उनको उताबाट सुत्ता हानिदिएपछि त ती बिचका मान्छे त अब त्यो त कति जाने समस्या तिनलाई पर्यो धेरै, बाहिरका नि भाग्ने भयो, हामी त्यति बेसीमा छौँ हो एकदम बिचको छेद धेरै त्यहाँबाट भयो, यो बिच त्यहाँबाट भएपछि हतियार पनि त्यहीँ रह्यो, त्यहीँ रह्यो। ए उनीहरूको हतियार पनि त्यहीँ छोड्यो, त्यहीँ छोड्नु पाटे, अब लाँदाखेरि मान्छे लतार्ने भयो त मरेको घाइतेले हतियार छोडिदियो अब समात्ने कुरा भएन, त्यहाँबाट उताएर आउनेले साथीलाई लतार्न सकेसम्म साथीलाई लतार्ने भयो घाइतेलाई, अब त्यो हतियार त छोडियो, धेरै हतियार नै त्यहीभित्र रह्यो जुन तारभित्र। हजुर अलिकति एउटा यो जस्तै तपाईँहरू एकदम हिल हाइटपमा हुनुहुन्छ, एउटा त्यहाँ टावरमा हुनुहुन्छ, कतिवटा जस्तै पोस्टहरू फायरिङ पोस्टहरू कतिवटा थिए वरिपरि, यसो अलिकति याद गर्नुहुन्छ? 5-7 थियो कि 10-15 थियो कि? त्यो त किन बनाएकै हामीले याद नगर्छ, त्यहाँ हाम्रा थिए हजुर मुख्य अगाडिपट्टि थियो अन्त गन पोस्ट दुईटा हुन्, हजुर गन पोस्ट भन्छ पार्दा राखेर हान्ने समूहमा फेरि हान्ने गन पोस्ट थियो दुइटा, अरू 5 राइफल पोस्ट थियो, अरू त त्यसको ग्याप ग्यापमा यो बिच बिचमा राति हतियार सकिँदा गोली गठ एमिनेसनहरू सकिँदा हतियार सकिँदैन भनौँ, गोली गठा सकिँदाखेरि रनरहरू त त्यहाँ अब मान्छे कम तपाईँहरूको सङ्ख्या कम थियो, कसरी आपूर्ति गर्नुहुन्थ्यो? भित्र चाहिँ भण्डारमा गएर आफै ल्याउनुहुन्थ्यो कि अथवा झोला बोकेरै पहिले पोस्टमा गएर रेडी? पहिले सेटिङ गरेको थियो नि सर, त्यो त हजुर हजुर जुन फायर गर्ने घाइते नहुन्जेलसम्म त्यसले अब पहिला लडाइँ नहुँदै रिलिफ गरेर रिलिफ गरिन्छ, लडाइँ भएपछि त सबै लड्ने हो, त्यहाँ एमिनेसन ल्याउनेले भित्र छ भने कोते हुन्छ भित्र, हाम्रो हतियार एमिनेसन दिने कोते हुन्छ, त्यसपछि अर्को पहिले सेटिङ गरेर खडाइयो रेसल गरिएको हुन्छ नि, त्यस्तो त लाँदा त भित्र सप्लाई गर्ने मान्छे सप्लाई गर्ने ठाउँमा ल्याइदिन्छ, उसले एमिनेसन लड्ने मान्छेले हाम्रो पोस्ट छन्द भएन। राति चाहिँ यो तपाईँले 5-7 पोस्ट थियो वरिपरि भन्नुभयो, सबभन्दा हाई थ्रेट भएको र एकदम फायर चाहिँ धेरै चर्को फायर आएको चाहिँ पोस्टमा को बसेको थियो, त्यो चाहिँ तपाईँलाई सम्झना छ सर? चारैतिर एकै एकैपटक हजुर हजुर त्यहाँ एकपट्टि एकतिर क्लिप थियो भिड थियो, एकपट्टि अगाडिपट्टिको भागमा गन राखेको थियो, गन पोस्ट थियो, त्यो गन पोस्टमा त झमक राई भन्ने थियो एकजना, त्यो मान्छेलाई त्यही सिलिन्डर लाएर हुँ अब दीर्घति प्राप्त भयो, झमक राई भन्ने लेखनायक भन्छ, लेखनायक झमक राई कि पूर्वको यो धनकुटा हिले छिराएको थिए झमक राई, ए हजुर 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 हो, उसलाई उसँग अब एउटा हाम्रो उसँग त गनर ऊ गनर भइहाल्यो, अरू उसको हेल्पर हुन्छ गन्तु हुन्छ हजुर, त्यो उसको सिक्ने हुन्छ खेरि एकदम हो, उसले एमिनेसन दिने उसले बल दिने गर्दाखेरि अब छाउ अप्ठ्यारो साङ्ग्रो भइदियो एउटै पोस्टर हान्दाखेरि त्यो गनलाई बाहिरबाट उसको हतियारले फेरि अर्को पक्षकाले गन पोस्टमा धेरै हानिदिँदाखेरि त्यसलाई स्प्रिङ तारेको चोइटेले सिधै गोलीले लागेको होइन कि चोइटा अन्तका पिलरमा ढुङ्गा ठोकिएर आएर त्यो मान्छेको निधार मिलायो, त्यसको पनि अब तललाई थातिया लाउने त्यो हार थियो, माथि हेलिमेटले अब रेगोसे गर्दो भने त्यो निधार मिलाउनु भयो उसको पनि, ए बिहान लास्टमा
हेलिकप्टर गएपछि जाने बेला मृत्यु भएको थियो, सबै सात बजेतिर बल्ल उसको मृत्यु भएको। कति बजेतिर उहाँलाई गोली लाग्यो होला यसो याद गर्नुहुन्छ तपाईँले? राति लगभग 12 आसपासमा लाग्यो, 12-1 बजेको आसपासमा लाग्यो, धेरै बेर लडेपछि हो। अर्को उहाँ रामहरी भनीलाई पनि यही यही 12 बजे हो नि? उहाँ रामहरीलाई सुरु अलि पहिलो लाग्यो, लगभग 11 आसपासमा लाग्यो होला, पहिलो लागेको रामहरीलाई हो। एकछिन लडेपछि त्यहाँबाट झमकेलाई लाग्यो, अर्को एउटा बिरबहादुर कार्की र कान्छेकी भन्ने छन् ती पछाडिको पुस्क। ए उहाँहरू उहाँहरूलाई पनि पछि घाइते हुनुभयो उहाँहरू पनि? बिरबहादुर कार्की अनि सानो जग्गा थिए, सिपाही हुन्, नयाँ नयाँ सिपाही थिए। हजुर, तिमीलाई धेरै टाढाबाट आयो गोली, धेरै टाढाबाट आएर ठ्याक्कै हिन्दु छातीमै छेडिदियो, छातीमा धेरै टाढाबाट आइदियो गोली, के कसो हुनुभयो त त्यो यता दानीमा हर्कत गर्दाखेरि धेरै पल्लो टाढाबाट आइदियो र उसको त छातीमै ठ्याक्कै लाएर उहीँ ढालाइदियो। एकछिन पछि सुरुमै हो पनि 11 आसपासमै हो। उहाँ तिनजनाहरू लगभग 11-12 बजेसम्म 3-4 जना जति घाइते र शहादत प्राप्त भयो। तिनजना घाइते त सुन्नुहोस् कति थियो भने, घाइते त लगभग अझ अरू पनि थिए, अरू पनि थिए, साधारण थिए, तिनीहरूले सरसल्लाह गरेपछि अब थाम्न नसकिन्न भनेपछि फेरि हामीहरूले लो यसरी अब यो घाइतेहरूलाई यिनीहरू गौडा गौडा राख्ने भनेर अब अरू लड्न सक्ने अब तन्दुरुस्तलाई तन्दुरुस्त भाइहरूलाई अब पोस्टमा राख्ने कुरा भयो, त्यहाँ त्यही घाइतेहरूलाई गौडोको पठान ठाउँमा हजुर त्यही मात्रै आयो, अन्त लग्न सक्दैन, त्यो गौडा आयो भने पाली हान्ने भनेर पछि फेरि ती भाइहरूलाई ती घाइतेहरूलाई त्यहाँ राख्ने काम भयो। ए त्यस्तो त्यस्तो घाइते अवस्थाका भाइहरू पनि ल हामी चाहिँ परि आएदेखि बरु मर्छौँ लड्छौँ भनेर ठ्याक्कै त्यो गौडा भन्ने ठाउँमा भन त्यस्तो जक्सनमा बस्नु भयो त्यसरी बस्नु पर्ने हजुर, नत्र त आफू त्यो बेला त अवस्था त फेल पारेर उसले आएर काट्यो मार्थ्यो धुवाउँथ्यो, त्यो अनन्त कुरा आफू लडाइ मर्छ नि, त्यो त सिपाही मुरल भएको सिपाही त त्यस्तो हो नि। तपाईँहरूलाई सबैलाई उसले हातबाट मर्न आउनु त आफै लडेरै मर्न ठिक छ नि भन्ने कुरा त्यो मनस्थिति थियो, जसरी पनि ती भाइहरू जम्मै भित्र भवन कमानकन्ट राम्रो थियो, माया थियो नि त्यो सिपाहीसँग, माया हुनुपर्छ हजुर, एउटाले अर्कालाई बचाउनु पर्छ भन्ने हुन्छ, माया भएपछि जसले जे भन्नु भयो कमान भयो वेलफेयर भयो त्यहाँ व्यवस्था राम्रो थियो हजुर, सबै मिलेर बराबर गरेपछि मुराल अप थियो, सानो डुगुडी भयो नि जसरी पनि थाम्न पर्छ, अब मरे सबै मर्ने राति सर जब लडाइँ चर्किँदै चर्किँदै गयो तपाईँको आफैको भनौँ अरू सबैको कुरा अलग भयो, तपाईँ आफूलाई कस्तो लागेको थियो सर अब चाहिँ आज लास्टै रहेछ कि आज त त्यस्तो सोध्नु भएको थियो तपाईँले कति बेला? होइन त्यो बेला त सोचिन्न हजुर, गोली चलेपछि त अब आफूले गोली लागिहाल्ने गर नत्र त आफ्नो कमानको भाइहरूले अब लडेका छन् कि लडेका छैनन् कतै के कमजोरी भयो कि कताबाट छिर्छ कि भन्ने कुरा कमान्डरले अप्ठ्यारो ठाउँमा गएर हेर्न पऱ्यो, सजिलो ठाउँमा सिपाहीलाई राख्नु पऱ्यो, अप्ठ्यारो ठाउँमा आफूले हेरविचार गर्न पर्ने त्यो कमान्डरको दायित्व पनि हो, नत्र सिपाही छोडिदिन्छ नि पोस्ट त हजुर, अप्ठ्यारो बराबर सिपाही हाँडा नहाने अन्त सिपाही पोस्टबाट हिँडिहाल्छ भन् तानीमा उसलाई सिपाहीलाई अन्त कमान्डरलाई जिम्मेवारी हुन्छ हुन्छ एकदम त्यसो हुँदा त्यही भएर कमान्डरले लडाइदिएन भने त सिपाही त हात्तिन्छ नि त्यसै जहाँ खतरा छ त्यहीँ जान पर्यो कमान्डर। सर यो राति दोहोरो गाली गाली गरा गर मुखले चाहिँ बाज्ने गाली गर्ने भन्छ नि त्यस्तो पनि भयो विद्रोही छापामारहरूसँग तपाईँहरूको मुख छोडा छोडा भनौँ न? हामीहरूबाट त्यस्तो भएन, हामीहरूबाट त्यस्तो भएन किनभने अदरो हुनाले उताबाट हाम्रो कमान्ड कन्ट्रोल नसुन्ने गरी ठुला ठुला माइकिङहरू लगाएको थियो हजुर, माइकिङ लगाउने पखलास उताबाट तेरो पोस्टरले उयो आत्मसमर्पण गरिसक्यो तैँले नि गर भन्ने त्यो माइकबाट ठुला ठुला माइकबाट स्पिकरहरू लगाइदिएर हाम्रो कमान्डलाई त्यो तल्लो उसको जुन भन्छ नि हाम्रो तल्लो भाइहरूले अरू फन्टमा लड्नेलाई आवाज सुन्ने कमान्डरको आदेश सुन्नु नमिल्ने गरी ठुलो ठुलो आवाज लगाइदिएको थियो। ए त्यस्तो माइकिङ गर्ने उनीहरू चाहिँ त्यो अर्डर उसले सुन्न हाम्रो कमान्डरको अर्डर सिपाहीले सुन्न पाउने भयो नि त उसले ठुल्ठुलो लगाइदिएपछि त डिस्टर्ब गरिदिने त्यो अरू ठुल्ठुलो माइकहरू स्पिकरहरू लगाइदियो त्यो जाँदा जाँदा त हजुर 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 ए यो राति तपाईँहरूलाई सपोर्ट हेलिकप्टर अथवा चाहिँ अरू पैदल गस्तीबाट आर्मीहरू आएर सपोर्ट गर्ने त्यस्तो केही अवस्था भयो सर तपाईँहरूले खबर गर्नुभयो माथि तत्कालै? तत्कालै गरिन्छ फायरिङ खुलो हाम्रो अपरेटरले त फायरिङ खुल्ने साथ अपरेटर स्ट्यान्ड बाई हुन्थ्यो त्यो बेलामा तुरुन्त उसलाई गढमा हाम्रो
दूरभाषण गर रोल्पा लिवाङमा, त्यसपछि सिधै उहाँ सुर्खेत उसमा त्यो बेला सुर्खेत बाहिनीमा त त्यो बेला तुरन्तै गरिहाल्नु हजुर. गरेपछि त्यहाँबाट उहाँबाट हेलिकप्टरले उसले टाङमा फेरि अब सुर्खेतले दाङमा हेलिकप्टर स्ट्यान्ड भएको छ तपाईँहरू लड्नुहोस् भन्ने कुरा दाङबाट सुर्खेतबाट तपाईँहरूलाई आएको थियो हजुर हजुर हजुर. त्यहाँ हाम्रो लिवाङ भनौँ सदरमुकामबाट गढ हेडक्वार्टरबाट तपाईँहरू लड्नुहोस् सपोर्ट आउँदैछ भन्ने भएको थियो. त्यसपछि हाम्रो उहाँ भन्छ रुकुमको झुलेटा भन्छ सर त्यो बेला झुलेटा भन्ने एउटा फर्स्ट राइफलको एउटा सेमु बसेको थियो, फर्स्ट राइफल अपरेसनमा गएर बसेको थियो रुकुममा. उहाँबाट उहाँबाट 81 सपोर्ट आएको थियो, तर 81 सपोर्ट आउँदाखेरि हामीलाई 81 सपोर्ट गरेको हटा उसले उहाँले गरेको, तर गरे पनि हाम्रो क्याम्पमा खतरा थियो. 81 सपोर्ट परोपकारी थिएन, किनभने जङ्गल जङ्गलमा हान्ने यता ठिकै थियो, यदि पोइन्टमा पर्यो भने हामी माथि नै पर्थ्यो. त्यस हुनाले एकछिन त उसले उहाँहरूलाई पनि प्रशासनले भनौँ नि रुकुमबाट नि सपोर्ट दिएको हो, जङ्गलमा 81 हानेको उसले हो. त्यसो भए रातभरि बिहानसम्म हेलिकप्टर अथवा पैदल गस्ती आएर तपाईँहरूलाई त्यहाँ सहयोग भएन? हेलिकप्टर माथि आयो लगभग 12 एक बजेसम्म हेलिकप्टर आयो, दाङबाट आयो. हाम्रो पोस्टभन्दा धेरै माथिबाट उयो आकाशमा बत्ती मात्रै बोलो घुमेर गयो, उसले सपोर्ट गर्ने सम्भवै थिएन, किनभने त्यहाँ आएर बहन मिल्दैन. उसले हानिदियो भने हामीलाई नि लाउँछ भने उसले भन्छ खतरा थियो हामीलाई नै. त्यस हुनाले दिउँसो अब उसले देखेर हान्ने नि त हेलिकप्टर आकाशमा आएपछि तपाईँहरूलाई केही न केही मोरल अलिकति बढ्यो केही न केही थोरै भए पनि? त्यो त सपोर्ट आयो भन्ने भएको थियो, तर हाम्रो आयो त भन्न पर्यो कमान्डरले सिपाहीलाई जित्त बुझाउनु पर्यो, तर आएर रातिमा प्रभावकारी छैन भन्ने त अब हामी कमान्डरलाई त थाहा थियो. तर भाइहरूलाई आउँदैछ सपोर्ट लड्नु लड्ने अब आउँछ भन्ने त्यो मुराल दिने काम त त्यो गर्थ्यो सर. एउटा तपाईँ पनि एउटा जमदार पोस्टमा हुनुहुन्थ्यो कमान्डरै भनौँ, अब विश्वराज थापा सर त्यहाँ लप्टन हुनुभयो, राति एकदम चर्को लड्ने भइराखेको बेला तपाईँहरू भित्र गएर सरसल्लाह गर्ने अब कसरी अगाडि बढ्ने होला भन्ने अलिकति सरसल्लाह गर्ने त्यस्तो पनि हुन्थ्यो सर? त्यो त सेटिङ पहिले भयो थियो, रिहर्सल पहिले भयो थियो, कमान्डर घुम्यो तिमी कमान्डर तोकियो जस्तो कि भयो. 81 हान्ने हो, ट्विन्स मटर हान्ने कमान्डर, आरएल हान्ने कमान्डर, हामी निश्चित अन्त अगाडि पछि पछाडिको बाद लप्टन साहबलाई जिम्मा थियो, अगाडिको सेक्टर मलाई जिम्मा थियो. अब उहाँ अब भनौँ अन्तिकृत भए पनि अनुभवमा अब म नै धेरै भएँ उहाँभन्दा, मेरो सेवा अवधि त्यसपछि अब बाहिर ग्राउन्डमा के भयो भने तलबाट गएको अनुभव भयो. उहाँ भर्खर आएको अब युवकबाट उहाँलाई त्यो त्यति सिपाहीहरूसँग खेल्नु त्यति पनि अनुभव भइसकेको थिएन हजुर, अनुभव थिएन किनभने नयाँ नयाँ अर्गित भए पनि योग्यताले भए पनि तर व्यावहारिकमा उहाँलाई अलि असफ अप्ठ्यारो पर्थ्यो. त्यो उहाँलाई पछाडि हुनुहुन्थ्यो, म अगाडिको फ्रन्टमा थिएँ, अन्त फेरि उहाँ पनि अगाडि आउनुहुन्थ्यो कतिखेर, म पछाडि गएर नि हेर्थेँ सरसल्लाह हामी कमान्डर कमान्डरले गर्थ्यौँ, अरू त तोकिएको मान्छे थिएँ हजुर. तपाईँहरूलाई राति त्यस्तो प्लान बी प्लान सी भनौँ न अलिकति धेरै नै नजिकै आएर चाहिँ गाह्रै पर्यो, हतियार एमुनेसन गोलीगट्ठाहरू पनि सकिने अवस्था आयो भने यताबाट निक्लेर भाग्नु पो पर्छ कि भन्ने पनि सल्लाह कति बेला हुन्थ्यो सर? त्यो हुने त्यो सल्लाह त हुनै मिल्दैन, त्यो त हाम्रो नियमले मिल्दैन है, त्यो कुनै सोचाइ नै थिएन हजुर. किनभने हतियार छ मिलसम्म लास्टसम्म लड्ने, अब नत्र लास्ट उपाय के हुन्छ भनेदेखि हजुर लास्ट उपाय के हुन्छ भने हामीले कमान्डरहरूमा सिकाएको हुन्छ, आफू मर्नु छ भनेदेखि अब लास्ट भयो भनेदेखि बङ्कर पड्काइदिन्थ्यो जस्तो कत्रो कमान्डरको मात्रै अरूलाई भनिन्न त्यो हजुर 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 ए तालिममा पऱ्यो लास्ट पऱ्यो भने उसले हाम्रो हतियार लगाएर फेरि हामीमा हाम्रो अर्को भावलाई नहानोस् हजुर. किनभने अब हामी असफल भइदियो भनेदेखि अब त्यो तल्लो तहको भनौँले तल्लो तहको भन्नाले एक्सन लेभल अनुसार तल्लो सिपाहीहरूलाई त्यो भनिन्न, तर के त कमान्डरले निश्चित जिम्मेवारी मान्छेले जान्नुपर्ने कुरा. अब त्यो हतियार अर्काले लग्यो भनेदेखि त आफू अर्को फौजलाई असर हुन्छ भनेर त्यहाँ सकेसम्म अब त्यो झोस्टा पार्ने काम त त्यो कसैलाई भन्न पर्ने तालिममा पहिले सिकिएको हुन्छ त्यो त्यही अनुसार हजुर. त्यो सोचाइ त त्यो थिएन किनभने हामीलाई राति सर जवानहरू चाहिँ अलिकति पोस्टमा जान डराउने अलिकति रुनी कराउने घर परिवार सम्झिने कोही कोही जवानहरू सबै एकनास हुँदैन होइन, कोही कोही जवानहरूमा त्यस्तो पनि देखिन्थ्यो सर राति रुनी
त्यो कुरा मेरो ग्रुपमा त्यो हाम्रो ग्रुपमा त्यो थिएन सर, किनभने पहिलेबाट हामी तयार मेन्टली तयार थियौँ हामी, आतिथ्य सबै थिए, त्यस हुनाले ग्राउन्ड पनि हाई ग्राउन्ड थियो, त्यस हुनाले हामीलाई त्यस्तो चाहिँ थिएन सर। ए मैले खाराको हरिबाबु सरसँग कुरा गरेको थिएँ, हरिबाबु सरले के भन्नुहुन्थ्यो भने अघि पछि चाहिँ खुब म लड्छु, म चाहिँ पर्यादेखि म लड्छु भन्ने चाहिँ त्यो दिन अलि अलि लरतरो गर्ने, अघि पछि बरु सामान्यदेखि पनि त्यो दिन चाहिँ एकदम खरो तरिका लड्ने त्यस्तो पनि हुन्छ भन्नुहुन्थ्यो, त्यहाँ पनि त्यस्तो भयो सर? कोही चाहिँ खुब गफ गर्दै हिँड्ने चाहिँ अलि पछाडि सर्ने, होइन पछाडि सर त हुँदै भएन, किनभने घाइते भए थिए अलिकति भाइहरू तिनीहरूलाई मैले गएर म नै आफै भएपछि त्यहाँ म नै गरेर तिनीहरूलाई कन्भिन्स गराएर भाइ हो लास्टसम्म आफ्नो प्रण सम्झेलसम्म लड्ने, आफ्नो प्रण गएपछि गइहाल्छ, हात तेल सबै बाहिरी हालतमा राखेर लड्ने भने त हामी त सबै ए टु जेड मोरालका साथ टिमहरू हामी त झन् अब त्यो मरिने भाइहरू मरिहाले पनि घाइते भइहाले पनि अरूले त हामीले हान्न पर्छ, अब आफू पत्न पर्छ, बचाउनु पर्छ भन्ने थियो, त्यो सायद त्यस्तो त्यो डरको त केही हाम्रो सोचै थिएन। हजुर, उनीहरू कति कतिजनाको सङ्ख्या जतिमा आउला हल्का अनुमान गर्न सकिन्थ्यो सर त्यो बेलामा उनीहरूको सङ्ख्या विद्रोहीको? बाहिरको अवस्था हेर्दा त उनीहरू त केही नै होला नि, अरू बाहिरको उनीहरूको धेरै हुन्छ र लडाकु हुन पर्छ, दुई तिन सय त लडाकु हुनुपर्छ, अरू त तिनीहरूको धेरै हुन्छ सर, त्यो बाहिर स्ट्रेचर बोक्ने, डोका बोक्ने, बिरामी बोक्ने, सिएमएसएन बोक्ने, तिनको त धेरै हुन्छ गुरु। हजुर, भन्नाले सात आठ सय तिनीहरूको सबै हजुर सात आठ सयले अझ भ्याउन्न तिनीहरूको त, तिनीहरू त उता माग ग्रुप ग्रुप छ, माइकिङ गर्ने ग्रुप छुट्टै छ, एनाउन्स गर्ने छुट्टै छ, फारर छुट्टै छ, मनोरञ्जनको ग्रुप छुट्टै छ। हजुर, तिनीहरूको कस्तो थियो भन्नुहुन्छ भने अब रक्सीका सानसाना बोतल थिए, औ ग्यालिङमा रक्सी थिए, त्यो महिलाहरूले ग्यालिङमा रक्सी थिए, त्यहाँ आफ्ना साधन हुन्छ नि सर, जुन मनोरञ्जन साधनहरू थिए तिनीहरूका सबै झला झलामा ब्यागमा मनोरञ्जन थिए, त्यहाँबाट तिनीहरू खर्सुका बुट्टा मुनि सुत्ता ती मनोरञ्जनका साधन थिए त्यहाँ होइन, विभिन्न अन्त कतिपय ठाउँमा त्यो कन्डमहरूदेखि लिएर यस्ता यस्ता कुराहरू पनि भेटिए भन्ने कमान्डरहरूले भन्नुहुन्छ। त्यही हो, हर्सुको कुरा थियो त्यहाँ कति, त्यो लडाइँमा जानभन्दा पहिला, किनभने उसलाई त जोस रसी खाउनु जोस आउनु पर्यो, उसको इच्छा पुरा गरेर पठाउनु पर्यो नि, ऊ मलाई उसलाई अगाडि हो मोटिभेसनल फ्याक्टरको रूपमा प्रयोग गरेको हो। अब हामी मरेने केही छैन, मरेने समय बज्ने अब मध्यान्ह समय बज्ने भन्ने तिनीहरूको त्यस्तो एकदम त्यो थियो सर। जब राति दुई तिन बज्यो अनि त्यो अँधेरी रात थियो त्यो बेलामा होइन सर? राति दुई तिन बजेतिर जब बाह्र बजेतिर अलिकति घाइते पनि हुनुभयो, एक दुईजना साधक पनि हुनुभयो, अनि त्यसपछि दुई तिन बजेतिरको अवस्था कस्तो थियो सर त्यो बेलामा? अलिकति मन्द मन्द फायरिङ भएको थियो कि? फायरिङ एकपटक बाह्र बजेतिर, बाह्र बजे पछि एकपटक केही सेलाउन गयो भने उनीहरूको अगाडि फन्टमा आएको सबै अब ध्वस्त भयो, अब घाइते भयो, के भयो त्यो भयो, र अलि हामी तर्फबाट पनि चाल सुन्न पर्ने हुन्थ्यो, चाल सुन्दाखेरि अलि कमजोरी हुन गयो, त्यसपछि अर्को फेरि पछाडिबाट अर्को लिएर आयो, लिएर अर्को लिएर आएपछि फेरि त्यहाँ एक दुई दुई भएको फिर फेरि अर्को लिएर आयो, आएर त्यहाँ त्यो बेला नि फेरि चार बजी भयो। ए बिचमा त्यसो भए बिचमा अलिकति कतिपय आधी घन्टा जस्तो यस्तो समय अलिकति ग्याप पनि हुन्थ्यो फायरिङ नभइकन, त्यस्तो फायरिङ त नन स्टप हो, 9:30 फायरिङ भएको बिहान उजेलो हुन्जेलसम्म पनि नन स्टप हो फायरिङ त, लगभग 6-7 बजेतिर पनि नन स्टप हो, तर नजिक टापा टाढाबाट मात्रै हो फायरिङ त भएको भयो, हजुर हामीबाट पनि भयो, हामीबाट असर के भयो त भन्नुहुन्छ नि, हामी हाई ग्राउन्डमा हुनाले हामीबाट धेरै ग्रिनेडबाट क्षति भइदियो उनीहरूलाई। ए तपाईँले हातले अब हातले फालेको ग्रिनेडले ग्रिनेड धेरै प्रभावकारी हुन्छ होला त्यस्तामा हजुर, किनभने अब गोलीले एउटा गोलीले एउटा लाउँछ भने ग्रिनेड जति एउटा ग्रिनेड फुट्यो भने 36 टुक्रा हुन्छ उसको साधारणतः, र 225 जति त उसको थर्रा हुन्छ नि एउटा ग्रिनेडमा, भनेपछि त्यति जनालाई कभर गरिदियो भने त एउटा ग्रिनेड खसेपछि त त्यो एरिया क्लियर गरिदिन्छ नि त एकदम। यो पोस्टको पोस्टको तयारी कसरी गर्नुभएको थियो सर? पोस्टमा चाहिँ पानी लर राख्ने, पट्टी चिसो कपडाहरू लर राख्ने, ढुङ्गाहरू राख्ने, केही त्यस्तो तयारी गर्नुभएको थियो? पोस्टमा त त्यहाँ सोचै हाम्रोका हुन्थ्यो सर, स्नोका कुरो सामान हुन्थ्यो सर, सिपाहीहरू सबै बेलुका भएपछि कपडा कसैले नखाने गरे त्यहाँ सबै स्नोका
ज्याकेट अब त्यो स्नोको ज्याकेट लाने तल पनि प्वाइन्ट पनि स्नोको हुन्थ्यो, जुत्ता पनि स्नोका हुन्थ्यो, तर हातको पन्जा लाएर काम थिएन किनभने पन्जा लगाइदिएपछि काम गर्न मिल्दैन, औलाले अब ठुलो पन्जा लाउँदा हुँदैन, त्यो पन्जा पनि थिए त्यो भएर हात टिट्याउने भएको थियो, अरू त ठिक थियो। यो जाडोले राति राति जाडोले गर्दा अलिकति हतियार जाम हुने अथवा हातैले चाहिँ काम नगर्ने त्यस्तो पनि अवस्था भयो सर कतिपय जवानहरूलाई? हातले त हातले पनि त्यो घुम्ने मान्छेलाई धेरै चिसो त भएको तर त्यति असर पारेन, चिसो त धेरै चिसो भएको नि, अब हामीहरूको त्यहाँ कति सेफ्टी फ्युजमा आगो लगाउनु पर्ने थियो, सेफ्टी फ्युजमा सलाइ पार्नै सकिएन, सेफ्टी फ्युजमा आगो सल्केको नसकेको नै देखिएन किनभने त्यहाँ तुसारहरूले छलछल्ती हुन्थ्यो, भिज्यो त्यो जम्मै शरीर, अब आफ्नो शरीर हात चिसो नभए पनि त्यो उसले गर्दाखेरि तापले गर्दा हात हात चिसो नभए पनि कपडा त भिजेर हजुर शरीर तुसारो क्या शीतले त्यो खाएको थियो नि सर, त्यसरी काम गर्न चिसो हतियार हजुर त्यस्तो हुँदै गयो, अब रातभरि दोहोरो भिडन्त भयो होइन, बिहान बिस्तारै उज्यालो हुन थाल्यो, त्यो बेलासम्म हेलिकप्टर त एक फेरि आएर घुमेर गयो भन्नुभयो, पैदलबाट अरू टोली त हुन्थ्यो, थप बल हुन्थ्यो, अब सम्भावना थिएन होइन, त्यसपछि अनि बिहान पक्क के भयो सर? अब अलिकति युद्धको अन्त्यतर्फ तपाईँहरूको घाइतेको संख्या, शहादत प्राप्त जवानहरूको संख्या कति थियो सर बिहान पख? त्यहाँ घाइतेमा हाम्रो हामी मान्छे मान्छे त्यहाँ जम्मा त्यतिजना थियौँ सर, एउटा फालस हुन्छ अगर त्यो भाँडसाडा मान्ने भने त कुक भने नि त्यो भने नि त फालस हुन्छ, त्यो सहित हाम्रो सङ्गति जम्मा 33 थियो हजुर, एकजना अतिथि म पति अरू अन्य दर्जा गरेर एकजना फालस र 33 थियौँ, त्यो 33 मध्येमा अब तिनजना मुख्य तिनजना राति उज्यालो नहुँदै बितिसक्यो, एउटा रामहरी, एउटा झमक राई, एउटा बिरबहादुर कार्की भन्ने, ए बिरबहादुर कार्की, कान्छागिरी, झमक राई भन्ने उज्यालो नहुँदै बिते पोस्टेमा हुँ, अब लासलाई यसो सायद पन्थाको त त्यहीँबाट अरू लडेको छ, त्यसपछि एउटा झमक राई भन्नेलाई बेलुका ल 12 आसपासमा 12 आसपासमा गोली लगाएपछि ऊ मान्छेलाई साइडमा राखियो, तर उसको उपचार गर्न पाइएन किनभने टाउकोमा गोली लगाएपछि अब स्प्लिन्टरले ऊ गिरी गिरी हेर्दाखेरि मैले हेर्दाखेरि गिरी चर्केर गिरी निस्कियो थियो, त्यहाँबाट ऊ घेर हेरेर गर्दाखेरि त्यो आखिर बिहान घाम पर्ने बेलामा सम्म ऊ जीवित थिए, त्यहाँबाट हेलिकप्टरमा ल्याएर अब हेलिकप्टरमा ल्याएर राख्यौँ, हेलिकप्टर गएको थियो, आखिर त्यो बेलामा उसको अब बचाउन सकिएन, डेड भइहाल्यो। ए अनि उहाँ कान्छागिरी भन्ने कान्छागिरी भन्ने कति बेला घाइते हुनुभएको थियो? कान्छागिरी भन्ने पनि चाहिँ 12-1 हजुर 12-1 नजिकबाट आएर हानिदिए थियो उसलाई, उसले पछाडिपट्टिबाट गरेको थियो लडेको थियो हेलिमेटमा, आखिर त्यो के भइदिए त त्यो हेलिमेटले छेडिदिए त धेरै नजिकबाट राइफल गोलीले हेलिमेट छेडिदिए, तर हेलिमेटमा त त्यो उसको टाउको गिरी त सबै त्यहीँ गिरीको चौथे क्या त्यो टाउको हेलिमेटमा अझै भन्न नपाए कत्रो त्यहीँ हेलिमेटमा सर। यो घाइते र मृतकहरूको जे जति क्षति हुन्छ राति अरू सबै जवानहरूलाई तपाईँले खबर गर्नुहुन्छ कि कति बेला थाहा हुन्न त्यो कुरा, को को घाइते भयो, को को के भयो भन्ने कुरा? त्यो त हेर्न पर्ने सर, नजिक आफू घुमेर हेर्न पर्ने कमान जिम्मेवारी दिएको हुन्छ, जस्तै मैले भनिसकेँ पछाडिको भागमा लम्साप हुनुहुन्थ्यो नि, अगाडि भागमा मेरो थियो अट फेरि ओभरअल म लम्साप पनि अगाडि पुरै बेला बेला घुम्न पऱ्यो, म पनि फेरि अगाडि घुम्न पऱ्यो, कुनै ठाउँबाट खाली गएर ग्याम रहेर भित्र पस्छ भने त पसिहाल्नु, त्यहाँबाट टाढाबाट फालेको त सुक्ति बम भन्ने हुन्छ, सुक्ति बम हाम्रो पोस्टरमा आएको थियो, त्यो सुक्ति बमले हामीलाई असर पार्न गयो थियो, हामीले घट्ट निभाइहाल्थ्यौँ त्यो पानीले अथवा हातकै उसले कपडाले एक मिनटले दिपम निभाउँथ्यौँ, जहाँ नजिकबाट ढुङ्गाको आहार थियो, त्यो ढुङ्गाको आहारबाट उसले गनले हान्दिएछ, गनले हान्दाखेरि त्यो कान्छागिरी अनलाइन त्यहाँ मारेछ, पछाडिको भागलाई कन्ट्रोल गर्न सकेको छ, र अन्त रकेट आरएल भन्छ हाम्रो आरएलले त्यो ढुङ्गोमा उसले आगले एउटा हान्दिएपछि त्यहाँ बल्ल त्यो एरियाबाट खाएर हुन बन्द भयो, भोलि बिहान बिहान आखेरि त्यहीँ गनर एउटा सिपाही दुईजना र दुईटा गनै भाँचिएको रहेछ, त्यही त रकेट हातिएर त्यहाँबाट बल्ल रोकियो पछाडि भाइ अगाडिपट्टि त अगाडि थियो। यो राति घाइतेहरू बढ्दै गएपछि अरू जवानहरूको मोरलमा कस्तो पर्छ सर, तपाईँलाई कस्तो हुन्छ, डर लाग्छ कि रिस उठ्छ झन् सर?
होइन मुख्य त कता धेरै घाइते हुँदाखेरि कमजोरी भन्छ कि भन्ने थियो, तर एक त अलिअलि घाइते भए पनि हाम्रो काम गरेको हुँदाखेरि कमान्ड कन्ट्रोलमा मान दिए, उनीहरूले अर्डर अनुसार बसिदिए र त्यति असर परेन, नत्र त धेरै हुन्थ्यो, पेरिङ त ठुलो हुन्थ्यो भने त समस्या बढ्दो पनि छ। हो त सर, लगभग बिहान पख भयो सर, उज्यालो अब उज्यालो भयो, त्यो बेलामा अवस्था कस्तो थियो सर बाहिर? उनीहरू अझै पनि फायरिङ गर्दै थिए नजिकबाटै? उनीहरूले नजिकबाट उज्यालो भएपछि उनीहरूले अलिक टाढा टाढा वनबाट फायरिङ गरे, तिनीहरूको कारण के त होला, उनको घाइतेलाई पछाडि हटाउने काम, हजुर, त्यो एङ्गेज गर्दै गर्ने घाइते घाइतेलाई पछाडि हटाउने काम त्यो तिनीहरूको थियो। त्यहाँ त्यो हुँदा हुँदै पनि उनीहरूले कति घाइतेलाई त अब त्यहीँ गाडेर पनि गनाउने, पछि हामी गइएन खोज्न त्यतिपछि हामी त्यहीँ गनाउने गर्ने, आफैले काटेर पनि त्यस्तो गर्दो रहेछ उनीहरूको, त्यहाँ झेल्दाखेरि टाउ काटेर एकतिर लाने, सरी कसो कसो काटेर छोडिदिने र गाड्ने काम त्यो पनि हुँदो रहेछ, त्यो पनि देखियो। हजुर, त्यसपछि उसका हतियार चाहिँ तारमा बाहिरका हतियार उसले लयो, अप्ठ्यारा परेका हतियार त्यहीँ थिए, तारभित्रका त्यहीँ थिए, तारभित्रको मान्छे लान सकेन उसले, र त्यहीँ कतिजनाको त्यहाँ सब बरामद गर्नुभयो? सब त तिनीहरूले जम्मै ल हामीले अनुमान हेर्दाखेरि त अन्त धेरै जग्गा भेटिदिउँ, त्यहाँ 7 जना थिए अहिले त्यहाँ निस्केका, त्यहाँ भोलिपल्ट गाउँले जनता आएपछि तिनीहरूलाई हामीले छोएनौँ, लु यो तिमीहरू चिन्छ भने चिन्छ न त सहयोग गरिदिया भनेर उनीहरूलाई उता खाल्टाखण्ड गाडा भनेर सिभिल जनताहरूले त्यहाँ गए नि, अब पछि अब तारीले फेरि पछि के अप्सन गर्छ कि भनेर त्यहाँ गाउँलेहरू त आयो नि त फेरि हेर्न यताउति हेर्न आए, अब त्यो आउँदाखेरि कति पछि उसले गर्ने आयो नि, त्यहाँबाट लिनु यो कारवाही गर तिमीहरूलाई, बरु अब केही खर्च दिने होला, हामीले गाड्दैन तिमीहरूले दुर्गन्ध फालिन्छ भनेर उनीहरूले गाड्ने काम भयो त्यो। त्यति भन्दा भन्दै पनि मेरो अरू टोली मेरो बहिनी टोली म अब त्यहाँ अलि बाटो भन्नुभएको मतलब पनि पुरानो हुनाले मलाई बहिनी दिएन, अरू सबै खबरलाई उठाएर भोलिपल्ट त अब दिउँसो त लैदियो जीवनमा अन्त रिलिफ गरिदियो, नयाँ खबर ल्याइदियो, त्यो म भने एउटा पुरानो म मात्रै रह्यो त्यहाँ। ए तपाईँ मात्रै बस्नु, अरू तपाईँले बुझाउनु पर्छ, हजुर हजुर, अरूलाई अब यो हाम्रो सिद्धान्तले पनि अब यो लडेको खबरलाई एकपालि आराम गर्न लाने भन्ने हुन्छ क्या, तर म कमान्डर हुनाले लक्ष्मण साहबलाई लयो अनुभवी अब यो अर्को नयाँ खबरलाई यिनले बुझाउनु पर्छ बुझाउ भनेर मलाई त्यहाँ छोडिदियो, हजुर, त्यसपछि अरूलाई त लयो। ए दुर्गा बक्सकै अर्को टुकुटी आयो त्यहाँ? हजुर, दुर्गा बक्सकै अर्को नयाँ टुकुटी आयो भनौँ न, होइन? सर यो बिहान त्यो 7 जना माओवादी छापामारहरूको लास त्यहाँ देखियो भन्नुभयो, उनीहरूको लास मात्रै थियो कि झोलाहरू पनि थियो कि ड्रेस सहित थियो कि माओवादीको कमरा थियो सर? है उनीहरूले कोहीले कट्टु लगाएको थियो, कट्टु र त्यो कम्ब्याट कम्बाट थियो, कोही कट्टु लगाएको थियो, कट्टु कम्ब्याट गर्नु कट्टु, हजुर, त्यसपछि कुकर बम बोकेर ठुलो एउटा थियो मान्छे डर लाग्दो थियो, त्यो कुकर बम पनि आफ्नो हातमा कमान्डर थियो, एसएमजी थियो, कमान्डर लिन्छ प्रायः एसएमजी लिएको थियो, त्यसपछि ऊ कुकर बोकेको त्यो कुकर लगाएर घरमा अथवा त्यो भित्ता वालमा अथवा भन न बङ्कारमा फिट गर्न सक्यो भने त त्यसले ठुलो घोस्ता पारिदिने भयो त्यो पुस्तामा, त्यसो भने कुकर बोकेर भित्रै गएर अड्केर परेको थियो कुकर बम। यो 7 जनामा 7 जनै 7 जनै पुरुष थिए कि महिला पनि थिए त्यहाँ? उनीहरू झोला सोलामा बोकेका थिए, झोलाहरू पनि त्यहाँ थिए उनीहरूको? झोला त पछाडि उसमा थिए, तिनीहरू भोलिपल्ट सर्च गर्दाखेरि तिनीहरूको प्रयास हो, त्यो झोला सिमी ब्यागका पछाडिपट्टि उसका त्यो रुखमा रुखमुनि ओडारमुनि ठुल्ठुला खसुगर उठिएको त्यहाँ खसुगरको मुनितिर ओडारमुनि भएका सानो सानो झोला त बोक्ने बोक्ने भए मुख्य हतियार गोली गर्दा त्यो अडि त्यो तारबार लड्ने हो त। ए सर यो रातभरिको लडाइँमा तपाईँहरूको तर्फ अलिकति निकै नै बहादुरीपूर्वक लडेको, एकदम चाहिँ चलाखीपूर्ण होइन रणनीतिक हिसाबले नडराइकन लडेको, त्यस्तो कुनै एक दुईजनाको नाम लिन पर्यो भने त्यस्तो कोही हुनुहुन्थ्यो सर त्यहाँ? त्यो त सबै थिए, मैले आफैलाई अरूले भन्ने क्रिकेटबाट तैँले लडाएको होस् तैँले जितेको होस् भन्ने कुरो त मलाई नै आएको थियो। ऊ बेलामा हुनुहुन्थ्यो हाम्रो जस साप मद्र गुरुङ भन्ने हुनुहुन्थ्यो, पानीपति भन्छ हजुर, उहाँले नै
उहाँले नि राति उहाँसँग नै म कन्ट्याक्ट गरेको सिधै अब बचाऊ हिमले भुइँ लगाउन साथ रेली पाउँछ भनेको उहाँलाई हो। त्यसपछि हस्तादिशी भन्ने मेरो सहायक नै मेरो सहायक भन्नाले ऊ बेला हल्लर थियो हात तेरमा निपुण खेलाउन म हस्तादिशी भन्ने थियो। त्यसपछि अर्को रुद्र श्रेष्ठ भन्ने थियो त्यो पोते त्यो सप्लाई गर्ने अब त ऊ इन्सपेक्टर नि बसेको वेपनको इन्सपेक्टर बसेको त्यही हजुर हस्तादिशी रुद्र श्रेष्ठ हजुर यो जब जो कोतमा बस्नु भएको थियो कोते भन्नुभयो उहाँले चाहिँ हतियार बाँडेरै बस्ने हो कि रातभरि कथा काहीँ आफै पनि निक्लेर फायर गर्नु पर्थ्यो लडी पनि हाल्ने पुस्तानी आएर बसिहाल्ने गरेको हजुर एठा आएर बसेर त त्यसमा छोरी मान्छे सम्भव थिएन काका पुगेको छैन उसले पुऱ्याइदिने भित्र मेगजिन भर्ने फेरि मेगजिन भरेर पुऱ्याइदिने बाहिरभित्र बाहिर पोस्टा अदर हुन्छ भर्न सकिने त्यो बेला बाहिर मेगजिन खाली भएपछि भित्र लाने भर्ने फेरि भरेर अब जवानहरूलाई पास गर्ने त्यो बेलामा माओवादी माओवादी छापामाहरूको कमान्डर कसको कमान्डमा आएर पछि त्यहाँ यताउता केही बुझ्नुभयो तपाईँले स्थानीयसँग यताउता केही थाहा भएन सर त्यो कुरा उनीहरूलाई नि अब त्यो टाइटल नेम के उनीहरूले थाहा हुन्छ उनीहरूको ठुलो कमान्डर नै होला केही नभए नि होइन कुनै पनि नेताहरूको अब यसलाई एउटा नभइकन हुँदा गरे ठुलै नेता आएको हजुर त्यहाँ हामीलाई थाहा हुन्न किन तपाईँहरूको यो शहादत हुनुभयो नि चारजना टोटल चारजना शहादत हुनुभयो होइन यहाँ उहाँहरू मध्येमा अलिकति बेलैमा उपचार पाएको भए ठाउँमै काठमाडौँ पोखरा जस्तो अलिकति सिटीमै भएको भए तत्कालै चाहिँ उपचार पाएको भए बच्ने जस्तो अवस्थाको कोही हुनुहुन्थ्यो होला सर बच्न सक्ने सम्भव त ठाउँकोमा लाएपछि के हुन्थ्यो सर अब गिरी चर्कियो त्यो रामरीको र त्यही झमक राईको गिरी चर्किएको थियो अरू त एउटाको ठाउँको फ्याट्टा फुटेर गिरिने से हो ठाउँ गिरिने भएमा खसेको अर्कोको छाती मुटु छेडिएर पुवाले परेको हिजो अगाडिबाट पुवाल परेर पछाडि थालिदिएको कुरो भन्ने पुवाले थियो भनेपछि त्यो सम्भव झमक राई थियो कि जस्तो लाग्छ मलाई उहाँले राति गोली ल्याउँछ राति तपाईँसँग कुरा भएको थियो सर उहाँलाई गोली ल्याएपछि तपाईँसँग के भन्नु म त खोइ अब बाँच्दिन क्या ऊ त बिहोस भइहाल्यो नि सर ऊ त अब टाउका स्प्लिन्टर लगाएपछि त टाउको गिरी चर्किए टाउको चर्किएपछि उसले भन्ने कुरा भएन मैले तुरन्त थाहा पाइएँ नजिकै थाहा पाइएँ कि उसलाई साइडमा लगाएर अर्को भाइले गन लिइहाल्यो अर्को उसको हतियार अर्को भाइले लिएर पस्ना बसिहाल्यो त्यसो हुनाले त्यो त उसले भन्ने त कुरै भएन नि मरेको मरिहाल्यो अब अरू त हातमा घाउ लाएर थिए कुनै हात खसेको थियो एउटा आँखा नभएको थियो आँखा कुटेको थियो स्प्लिन्टरले तर आँखा कुटेको भाइ अहिलेसम्म अब झन् एउटाको हातको हातमा आफूमा ओएर आफूले हतियार फार गर्दा गर्दै उसैको हातमा उताबाट आएको लाएर एउटा अष्टविशी भन्नेको आफू औँलै पोस्नु लाएको थियो हजुर तिनीहरू त त्यति भए पनि बिहानसम्म उसले पोस्टै छोडेर नि लडेको अरे आँखा बुझ्ने भाइ त लडेको हो भनेपछि अब नलड्ने कुरै भएन बहादुरपूर्वक लड्नुभयो र यो सर त्यो लडाइँ बापत विश्व राज सरले त्यहाँ नेपाल तारानी पाउनुभयो एकदम अब राम्रो कमान्ड कन्ट्रोल गर्नुभयो होइन त्यहाँ उहाँले बाहेक अरू अरू कसैले त्यहाँ उपाधिहरू केही पाउनुभयो सरकारबाट सेनाबाट त्यस्तो केही पदवी अब त्यो त नेपाल तारा पाउने भनेको जोसुकै हो भने सिनियर कमान्डर जुन छ उसैले पाउने हो उहाँलाई त्यो अवसर भयो अब अरू अरू भाइहरूले एउटै प्रशंसा पट्टा भन्ने थियो ऊ बेलामा बहादुर साथ लडे बापत भनेर प्रशंसा राजाको हातबाट तकमा लाउने थियो प्रशंसा पट्टा भन्ने त्यो चाहिँ त्यहाँ पोस्टमा लडेका भाइहरूलाई सबैलाई थियो पोस्टा बचाए बापत ए तपाईँहरू तपाईँ त्यसपछि त्यो ठाउँमा कति समय बस्नुभयो सर त्यो आक्रमण पछाडि त्यो भएपछि के भइदियो भन्नुहुन्छ भने भोलिपल्ट आठ बजे हेलिकप्टर गयो बल्ल डाङबाट 8 बजे हेलिकप्टर गयो हामीहरूलाई खाना लिएर उसले रिइन्फोर्स भएर माथि टोली लिएर गयो हेर्छ है भोलिपल्ट 8 बजे बल्ल सम्भव भयोसँग गोली उतार वन जङ्गलमा त चलिदियो चल्दाखेरि हेलिकप्टर ल्यान्ड गर्न सकेन हजुर अवस्था हामीले हेलिप्याड क्लियर गरेपछि त्यहाँ भएका अब ग्रेनेडहरू बमहरू बाहिर पन्छाएर छानिसकेपछि त्यहाँ हेलिकप्टर आयो हेलिकप्टर आएर बसेपछि भैरवनाथको रिन्फोर्स आयो सेम त्यो बेलामा दुईवटा
दुईजना अलिकति साथ आउनु थियो एकछिनमा भैरवनाथको त्यसको स्पेसल फोर्स आयो आएपछि उसले त्यहाँ हाम्रो ठाउँमा जग्गा लियो त्यहाँबाट हामीसँग भएका ती घाइते बिरामीलाई लैदियो बिहान कुरा त्यसपछि फेरि अर्को हेलिकप्टरले खाना लिएर आयो त्यसपछि दिउँसो काठमाडौँबाट ऊ बेलामा हुनुहुन्थ्यो ऊ बेलामा तत्कालीन अब अपरेसन अधिकृत हुनुहुन्थ्यो प्याराजन थापा जस्तो लाग्छ मलाई है चिफ बर्ने सुन्नुभयो उहाँ 120 ग्रुप गयो उसबाट राहत दल भन्छ हाम्रो त्यो बेलामा काठमाडौँबाट गयो ठुलो हेलिकप्टरमा एमआई हेलिकप्टरमा 120 मोटर लिएर गएर वरिपरिका त्यहाँबाट देखिने उनीहरूको सम्भावित डुब्न सकिने ठाउँमा भनेर 120ले डाँडा गाँडा हानेर अब एकछिन अब भनौँ न पारिदियो हावा कावा पारिदियो भनौँ उनीहरू जम्माउनुलाई खतरा भयो एउटा त्यहाँबाट ऊ पनि फर्किन पर ऊ पनि हेलिकप्टरमा भएको मान्छे फर्कियो त्यहाँबाट फेरि उसमा फर्स्ट राइफलको ग्रुप भयो दिउँसो फेरि लगभग 2-3 बजेतिर यहाँबाट रुकुमबाट अब रुकुमबाट फर्स्ट राइफल गयो खाराखिराबाट क्या सर खारा भन्छ रुकुम हो त्यताबाट हिँडेर गएको फौज गयो बाटा हामीले फेला पारेनौँ घाइतेहरू अब त्यता डर थियो रहर लगा त्यही दिन भन्द भन्थे उनीहरू गए उनीहरूलाई रोकियो त उता अब उनीहरू आउने ठाउँमा माइन राखिदिएपछि त अब उनीहरू पनि डराउनु पर्यो त्यसै हिँड्न छिटो सर्छ हिँड्न पाएन नि त उनीहरूलाई ढिला भयो आउँछ त्यहाँबाट चोरा बसियो भोलिपल्ट अब आज जस्तो लडाइँ भयो भोलिपल्ट 23 गतेको रात बस्यो 24 गतेको रात के आयो त आदेश माथि सिधै आर्मी हेडक्वार्टरबाट अब यो बाहिनीबाट त्यहाँ हतियार एम्युनेसन नछोड्नु अरूसम्मको मतलब नगर्नु तुरन्त हेलिकप्टरमा एकै ट्रिपमा उजुल हुनु किनभने यहाँ माथिबाट थाहा भइसकेको छ त्यो फेरि हान्नको लागि त्यो दिन भने उसले लिनै पर्यो त्यो हान्नलाई फेरि रिअर्गनाइज हुँदैछ भन्ने त्यो थाहा पाएर इन्फर्मेसन पाएर होला तुरुन्तै यहाँमै हेलिकप्टर लगाएर एक ट्रिपमा जति मान्छे अट्छ उति मान्छेलाई मान्छे मात्र लिएर होइन हतियार मान्छे मात्र लिएर फर्कियो अरू छोडिदियो भन्ने आदेश भएको छ माथिबाट र हामीलाई थाहा नभएकै एकैचोटि हेलिकप्टर गएर लो सबै आउनुहोस् हतियार एमिनेसन लिएर आउनुहोस् अरू मतलब छैन भनेपछि त्यहाँबाट बेलामा अब नाम चलेको पाइलट हुनुहुन्थ्यो मदन भन्ने उहाँले एमआई हेलिकप्टर 17 हेलिकप्टर लिएर जानुभयो सिधै हामीलाई उसमा ल्याइदियो सदरमुकाम लिबाङ ल्याएर हातो सकिएको हजुर त्यहाँबाट तपाईँ त्यो रात माटेमा कहिले फर्केर जानु परेन जानु भएन परेन भन्दा मतलब के आर्मी नै त्यहाँ बसेन किनभने पछि उसले ध्वस्ता पारेको थियो अरे उसको झन्डा गाडेछ भन्थे पछि त्यो सिभिलहरूले त्यहाँ त्यो रिप्रेजेन्टेसन अब पनि ठुलो एउटा सेट थियो हजुर त्यहाँको जुन होला अब उनीहरूको दूरसञ्चारको एकजना लिएर गएको थियो कहाँबाट ल्याएको त्यो हेलिकप्टरमा हामीलाई जुन फेर्ता ल्याउने हेलिकप्टर थियो त्यसैले त्यो दूरसञ्चार कर्मचारी 2-3 लगाएको थियो तिनीहरूले माथिबाट त्यो रिप्रेजेन्टेसनको त्यो टावरको सेट मुख्य हाम्रो हेलिकप्टरमा लिएर उनीहरू फर्के अरू चाहिँ एक मिनट छोडिदियो ए त्यसपछि सर तपाईँ अब लिबाङ आउनुभयो त्यसपछि अन्त पोस्टिङ भयो होला कहिले फेरि सँगै विश्वराज सरसँग र त्यहाँ लड्ने अरू सिपाहीहरूसँग कतै सँगै सहकार्य गर्ने कतै मौका मिल्यो सर त्यसपछि त्यो त मेरो भाइहरू त अब मसँग भन्दा विश्वराज सर पछि पोस्टिङ भएर जानुभयो त्यो त अब एकै ठाउँ भन्ने कुरा भएन म त त्यही युनिटबाट पेन्सन निस्केको म 63 सालमा अरू भाइहरू त हामीसँग सँगै गइयो विदेशतिर गइयो सँगै 6 महिना उतै विदेश बसियो 5 साल बसियो कीर्तना भन्नाले एउटा नेपालगञ्जतिर पनि बसियो भाइहरू त अब सँगै भयो अरू त त्यस्तो त शान्तिमा भेटन त कति भयो कति भयो होइन अधिराज्यहरू सर त्यो त्यही रातमा टेमै बिहान पख कोही घाइते छापामारहरू पनि भेटिएको थियो त्यहाँ घाइते भेटिएन अनि आदेश भएन किनभने अब हाम्रो फौजलाई लैदियो भैरवनाथको फौजलाई आदेश दिएको रहेछ त्यो क्याम्प सुरक्षा गर्नु बाहिर नजानु भन्ने अब उनीहरूलाई भन्दाखेरि मैले हामी त्यहाँ भएर हाम्रो पहिलाको रहेछ फौज थिए तपाईँहरू यो जङ्गल एरियामा उनीहरू धेरै छन् घाइते छन् स्विप गर्न जाम भन्दाखेरि जाने आदेश छैन माथिबाट तिमीहरू नजानु भनेको छ भनेपछि अब नजानु भनेपछि भनेर त्यहीँबाट फायर खोल्नु पर्यो त्यहाँबाट खोल्ने एउटा त्यहीँ पर्ने त्यो पोस्टर पनि सुरक्षित लिने भन्ने कुरा भयो गएन सर यो बिहान पख 7-8 बजेतिर हेलिकप्टर आयो भन्नुभयो थप फौज पनि आयो त्यसपछि भन्नुभयो यो बेलासम्म पनि यदि थप फौज आउँदैन थियो र तपाईँहरू एक्लै लड्नु पर्ने बिहान 12-1 बजेसम्मै लड्नु पर्ने अवस्था हुन्थ्यो भने हतियार एमिनेसनको अवस्था कति थियो जस्तै पर्सेन्टेजको हिसाबमा भनौँ भने 10-20% कति प्रतिशत बाँकी थियो होला
एमिनेसन त थियो चाहिने भन्दा धेरै हाम्रो एमिनेसन हाम्रो त अब फर्स्ट लाइन सेकेन्ड लाइन हुन्छ त्यो भन्दा पनि अलिक पर्त थियो पहिले लडेर राखेको थियो किनभने त्यो ग्यारेन्टी त्यहाँ लडाइँ हुन्छ अब 24 घन्टा रेडबोर जान थप फौज जान सक्दैन एमिनेसन 75 लानुपर्छ भनेर धेरै लैदिएको थियो हाम्रो डबलै एमिनेसन भएको थियो राखेको थियो थियो हजुर हामीसँग 75 अझै एक दिन 12 घन्टा त बनिने थियो एमिनेसन थियो। त्यसो भए 8 बजेको ठाउँमा 12-1 बजेतिर सम्म पनि सहयोग नपाएको भए पनि तपाईँहरू पछि हट्ने हतियार सकिने अवस्था चाहिँ थिएन एमिनेसन थिएन हतियार भने बिग्रेका थिए हतियार बिग्रे पनि अब ग्रेनेडले काम गरेको थियो ग्रेनेड थियो पर्सनल हतियार हतियार तपाईँलाई याद छ सर तपाईँहरूसँग त्यो बेला एम सरत आइसकेको थिएन एसएलआर नै एसएलआर थियो हामीसँग त्यसपछि एलएनजी थियो आरएल थियो हजुर आजकल जब तपाईँ हजुर 63 तपाईँ रिटायर हुनुभयो होइन त्यसपछि आजकल कहिलेकाहीँ त्यो रोल्पाको रातमा त्यही टावरतिर यसो जाउँ लडेर चाहिँ बाँचेको ठाउँ हो भन्ने जस्तो लाग्छ सर कहिले काहीँ सम्भव छैन म अब त्यहाँ जानलाई हिँडेर हामीहरू मान्छे उहाँ जानलाई जान त हेर्न जान मन लाग्दैन त्यहाँका मान्छे त्यहाँ त्यो ठाउँ त्यो हेर्न पाए कस्तो भन्ने त हुन्छ नि त भएर आफ्नो चारजना आफ्नो चारजना साथीहरू गुमाएको ठाउँ होइन अब चारजना भएर हजुर यो यस्तै हो पल्टनको पल्टनको कुराले असर पार्छ म त्यो बेलामा ती भाइ साथीहरूलाई मैले बेला बेलामा पल्टनलाई नि भन्छु ती चारजनाको म नाम भुल्दिनँ कतै कतै तिनको परिवारले मसित कन्ट्याक्ट गर्छन् कि भनेर तर त्यो अहिलेसम्म कन्ट्याक्ट भएको छैन अब त्यो त म मेरा काखा भने किसिमको ती चारजना बित्तिकै थाहा कहिले नि भुल्दिनँ तिनको नाम तर तिनीहरूको परिवार मसँग कन्ट्याक्टमा हुन्नन् कहाँ कहाँ पूर्वतिर गएँ म यता गएँ त्यो सम्झना आउँछ तिनीहरू झल्को अझ नि यो कान्छा कान्छागिरी भन्ने कान्छागिरी भन्नेको घर कता तपाईँलाई केही सम्झना छ सर कान्छागिरी भन्नेको अरू पूर्वतिर रामेछाप सिन्धुली रामेछाप कता हो कान्छागिरी भन्ने सिपाही हो वीरबहादुर कार्की भन्ने सेनगाको सिपाही हुन् हजुर झमके राई भन्ने पूर्वतिरको त्यो लेखना थिए त्यो बेला रामहरी ढोका भन्ने पनि यही रामेछाप सिन्धुलीतिरका हुन् तिनी नायक थिए त्यो बेला सर यो बिहान पख जब हेलिकप्टर आयो त्यो लासहरू उठाएर लाने बेलामा त्यहाँ तपाईँहरू बाँकी रहेको जवानहरू तपाईँहरू रुने त्यस्तो केही भयो सर साथीहरू गुमाइयो भनेर साथीहरू त अब जानी गइहाले पत्नीलाई ठुल्ठुलो कमान्डर आए कमान्डर आउँदाखेरि त अब रुन मान्दैन बल्ल पछियो बचेका तिमीहरू आउँदैछौ अब देख्न पाइयो यस्तो साथीहरू गुमै भनेर कमान्डरहरूले तपाईँलाई खेलेको सँगै खाएको एकदम हो आएर त कमान्डरहरू त आएर के भन्नुभयो त्यो बेलामा रेन्जमा जानुभयो त्यो उसको सचेत सञ्चार जवाहर भन्नेहरू थाहा छ नि भूपु छ थाहा छ हजुर थाहा छ हजुर उहाँको छोरा हुनुहुन्छ उहाँको छोरा नै जानुभयो त्यो रेन्जमा हुँदा क्याप्टेन हुनुहुन्थ्यो हजुर उहाँले अर्को एकजना हिरो थियो त्यत्रो अवसर भएर मास्क अवसर भन्नुभयो त ट्यालेन्ट हुन्छ अब तिनीहरू ती गएको थिएँ जहाँ गएर बसियो एकछिन कुरा गरियो रातभरि उनीहरूलाई उनीहरूलाई मैले ब्रिफिङ गरेँ अब उनीहरूलाई यस्तो यस्तो हुन्छ भनेर उनीहरूले पनि मलाई भने मैले उनीहरूलाई भने बसियो त्यो सम्झना हुन्छ तपाईँहरूलाई के कमान्डरहरूले बधाइदिनु भयो राम्रोसँग लड्नु भएछ यस्तो खतरा ठाउँमा पनि एकदम ल ठिक छ बधाई छ भनेर भन्नुभयो तपाईँहरूलाई उहाँले भन्नुभयो त्यो बेला त अब मलाई सम्झेको छु प्यारोदाङ थापा त्यसपछि अहिलेको भनानन्द शर्मा हुनुहुन्छ सर हो उहाँले हजुर उहाँ म त्यो बेला बाबरी साथ अब पोस्ट बचायो भनेर उहाँले नेपालगञ्जमा म गएको थिएँ उहाँ त्यो बेलामा प्रमुख सेनानी हुनुहुन्थ्यो उहाँसँग इन्टरभ्यू नै दिएको मैले भनानन्द शर्मासँग त्यसपछि अब प्यारोदाङ थापा जानुभएको थियो उहाँ टिएमटी जसा हुनुहुन्थ्यो त्यो त्यो बेला उहाँ गएर उहाँ हात मिलाउने यताउति गर्ने एउटा बक्सिस भनौँ न यिनीहरूलाई यसो खानपिनमा डाइट दिनु भनेर उहाँले पैसा पनि दिनुभएको थियो मलाई तर मैले नलिएर उसलाई नै अर्को म अन्नपाला भन कोटमा हुन्छ हल्लरलाई दिएको थिएँ अरूलाई मलाई चाहिन्न हाम्रा भाइहरूलाई ती घाइतीहरूलाई उपचार गर्नु केही गरिदिनु मलाई चाहिन्न भनेर मैले भनौँ उसलाई दिएको थिएँ पछि म एउटा
ती मर्ने भाइहरूको शिला लेखेर उहाँ राखिएको छ त्यो लिबाङ लिबाङको ब्यारेकको आधारमा हेलिप्याड हेलिप्याड छ। हेलिप्याडमा तिमीहरूको हातमा टाइममा मर्ने साथीहरूको त्यो स्मारिका बनाएर राखिएको छ तिमीहरूलाई आर्मी दिएको पैसाले भनेर भन्नुहुन्थ्यो। म जान पाएन, म नेपालगञ्जमा कालमा खट्ने फेरि हजुर लगभग द्वन्द्व सुरु भएकै अवस्थामै हो नि त्यहाँ आक्रमण परेको त दाङ हानेको दुई तिन हप्तामै भनेपछि होइन दाङबाट त्यहाँ दाङबाट कब्जा गरेका हतियारहरू त्यहाँ विद्रोहीहरूले प्रयोग गरेको नि हुनसक्छ होइन। अब हजुरले त्यो अब त्यो सबभन्दा महत्त्वपूर्ण भनेको त्यहाँ एउटा हामीलाई खतरा हाम्रो राज्य बन्दमा देखेको हामीलाई त्यहाँ त्यसले एउटा हतियार लगाइदिएको छ त्यो एलएनजी लगाएछ हामी हाइगर अन्न छौँ एलएनजी लग्यो अरू ग्रेनेडहरू लग्यो तर त्यो कमान्डर अब आर्मीको हुन्छ भनेर लान्थ्यो त्यसले मोटर लगाइदिएको छ उसको मोटरले लगेको रहेछ तर मोटर फायर गर्न पाएन उसले यति मोटर फायर गर्थ्यो भने हामी हामी बत्तैन्थ्यौँ हाम्रो मोटरले उसलाई अब जस्तो पारो असर पारो तर उसले मोटर हान्थ्यो भने त हाम्रो एउटा पट मात्र थियो त्यो पटमा एउटै बमले खतम पार्थ्यो। सानो एरिया भाग्ने ठाउँ थिएन केही थिएन त्यो दोस्तै हुन्थ्यो होइन त्यहाँ दुई तिनवटा मोटर फालिदिएको भए त सानो एरियामा माथिबाट पलाबाट हानेको हतियार टेन्जा अवधि लगाएन माथिबाट बम हानिदिने अन्त एउटै बमले ध्वस्त पार्दैन त्यो घरै हो त नि त्यो चुक्तीमा बम हानिदियो भने त्यो मलाई सोचेको थियो त्यो बेला कतिखेर यसले बम हान्छ यहाँ मोटर हानिदियो भने त मोटर धारो भने त त्यो एरिया त एउटै बमले किनेको भनेको कसो उसले त्यो बेलामा बुद्धि पुऱ्याएको छ भने लग्नलाई हजुर लग्न हान्नाले हामीलाई असर पऱ्यो।